मकै पोल्ने आमाको कथा। दिनमा कति कमाउनुहुन्छ? यो आगोमा मकै मात्र पाकिरहेको छैन, यहाँ एउटी आमाको सपना, सङ्घर्ष र जीवन पनि पाकिरहेको छ। बिहानदेखि साँझसम्म धुवाँ र आगोसँगै बस्ने यी आमाले आखिर दिनमा कति कमाउनुहुन्छ होला? के यही कमाइले उहाँको घर चल्छ? आज हामी उहाँकै जीवनको कथा सुन्दैछौँ। उहाँलाई हेर्दा सामान्य लाग्न सक्छ, तर उहाँको हरेक दिन सामान्य छैन। घाम होस् या गर्मी, बिहान होस् या साँझ, उहाँको दिन मकैसँगै सुरु हुन्छ र मकैसँगै बित्छ। मकै पोल्न सजिलो देखिए पनि यसको पछाडि धेरै मेहनत लुकेको छ। मकै ल्याउने, बोक्रा निकाल्ने, आगो बाल्ने, पोल्ने अनि ग्राहकलाई दिने, दिनभर यही काममा उहाँको हात व्यस्त हुन्छन्। हजुर, सबैको मनमा एउटै प्रश्न आउन सक्छ, यति धेरै मेहनत गरेपछि उहाँको हातमा दिनको कति पैसा बाँकी रहन्छ होला? आमा सबै खर्च कटाएर दिनमा कति कमाउनुहुन्छ भन्ने प्रश्नमा आमा भन्नुहुन्छ, एक दिनको 100 रुपियाँ अथवा महिनाको 3000 भाडा दिन्छु। मकै लिनुपर्छ, सबै गरेर 400-500 हुन्छ। हेर्नुहोस् त, यति धेरै मेहनतमा कति थोरै कमाइ छ। कमाइ सुन्दा रकम सानो लाग्न सक्छ, तर त्यो रकमभित्र उहाँको पुरा दिनको पसिना मिसिएको छ। एउटा मकै बेच्दा आउने केही रुपियाँ उहाँको लागि केवल पैसा मात्र होइन, घर चलाउने एउटा सानो आधार हो। हामी मध्ये धेरैका लागि एउटा पोलिएको मकै केही रुपियाँको स्वाद मात्र होला, तर कसैका लागि त्यही मकै जीवन चलाउने माध्यम बनेको हुन्छ। मेहनत सानो वा ठुलो हुँदैन, मेहनतको पछाडि लुकेको कथा ठुलो हुन्छ। हजुर दर्शकबिन, तपाईँलाई आमाको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मिठो कमेन्ट गर्नुहोला। हवस् त, नमस्कार।